मधेस मदेश र मधेसी जनता विरोधी भन्दै आलोचित बनेको नेकपा एमाले आगामी निर्वाचनका लागि मधेस प्रदेशमा निकै सक्रियता बढाएको छ संसदीय निर्वाचनको मिति नजिकिएसँगै एमाले शीर्ष नेताहरूको बढी समय मधेस प्रदेशमा व्यस्त हुन थालेको छ एमाले अध्यक्ष ओलीले मधेस प्रदेशमा काङ्ग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका प्रभावशाली नेताहरूलाई निकै तामझमका साथ एमाले भित्रिआएका छन् अघिल्लो स्थानीय तहको निर्वाचनमा पाँचौँ शक्ति बनेको एमाले हालै सम्पन्न स्थानीय तहको निर्वाच

उसैको कारणले गर्दाखेरि यो भइरहेछ र उसैका पार्टीहरू जुन मधेसका नाममा यिनीहरूसँग सरकारमा बसेका थिए ठुलो शक्ति त दुईवटा पार्टी हो नि त टु पिलर सिस्टम डेभलप जुन एउटा काङ्ग्रेस र एउटा कम्युनिस्ट भनेर त्यसैको वरिपरि घुम्ने मान्छेहरू जति थियो आखिर मधेसको नौमा चौहत्तरमा भोट ल्याएर त थियो नि त्यत्रो मान्छे शहादत दिएर त आएका नि यिनीहरू त्यो शहादतको बलमा आएका शक्ति आफूलाई भन्ने तर आज फेरि त्यही नतमस्तक हुने काङ्ग्रा त्यही काङ्ग्रेस र एमालेको भनेपछि त्यो त शक्ति स्वत स्वाभाविक हो कि केपिओलीजीको शक्ति बढ्नुको कारणै थियो नि त स्वागत गर्न त उहाँहरू नै लड्को तालले बसिराख्नुभएछ एमालेको प्रभाव बढेसँगै लोकतान्त्रिक समाजवादी पार्टीले पनि एमालेसँग चुनावी तालमेल गर्ने निर्णय गरेको छ त्यसबाहेक हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र रा। सिके राउत नेतृत्वको जनमत पार्टीलाई पनि एमाले आफू नेतृत्वको गठबन्धनमा सहभागी गरेर मधेसमा ठुलै जनमत तान्ने रणनीतिमा छ संविधान जारी भएदेखि नै बिग्रिएको मधेस र एमालेको सम्बन्ध पछिल्लो समय भने सुध्रदै गएको छ यद्यपि मधेस मामिलाका जानकारहरूले भने एमाले र मधेसको सम्बन्ध सुधार नभई मधेसमा एमालेको मत मात्रै

निर्वाचनमा पाँच दलीय गठबन्धन इमान्दार भएको अवस्थामा एमालेलाई सोचे जति जित हासिल गर्न कठिन देखिन्छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिना र सम्पूर्ण अमसारका साथमा अमृतकाल काठमाडौँ